नेपाललाई चिनाउनु पर्दा एसिया महादेशमा भारत र चीनका बीच रहेको सानो देश भनेर चिनाउने गरिन्छ। साँच्चै नेपाल विश्वका झन्डै 200 देशसँग तुलना गर्दा सानै हो त? तथ्याङ्क हेर्दा त्यस्तो देखिँदैन। नपत्याए हेरौँ नेपालभन्दा साना युरोपेली देशलाई। युरोपमा संयुक्त राष्ट्रसङ्घबाट मान्यता पाएका देशको सङ्ख्या 44 छ। भ्याटिकन सिटीलाई समेत समावेश गर्दा युरोपेली देशको सङ्ख्या 45 हुन्छ। तीमध्ये बहुसङ्ख्यक अर्थात् 31 देश नेपालभन्दा साना छन्। नेपालभन्दा साना युरोपेली देश कुन कुन हुन् अनि तिनीहरू नेपालभन्दा कति साना होलान्? मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ, म करुण ढकाल। आउनुहोस् अलिकति ज्ञानको कुरा गरौँ। सुरु गरौँ आजको प्रस्तुति, नेपालभन्दा साना युरोपेली देशहरू। नम्बर 31, ग्रीस। पश्चिमी युरोपमा पर्ने ग्रीस नेपालभन्दा 1.1 गुणा सानो छ। ग्रीसको क्षेत्रफल 131,940 वर्ग किलोमिटर छ। यस देशको राजधानी एथेन्स हो। ग्रीसको जनसङ्ख्या 1,42,00,000 छ। नम्बर 30, बुल्गेरिया। पूर्वी युरोपमा पर्ने बुल्गेरिया नेपालभन्दा 1.3 गुणा सानो छ। यस देशको क्षेत्रफल 110,910 वर्ग किलोमिटर छ। 69,48,445 जनसङ्ख्या भएको बुल्गेरियाको राजधानी सोफिया हो। नम्बर 29, आइसल्यान्ड। उत्तरी युरोपमा पर्ने आइसल्यान्ड नेपालभन्दा 1.4 गुणा सानो छ। यस देशको क्षेत्रफल 103,000 वर्ग किलोमिटर छ। 341,243 जनसङ्ख्या भएको आइसल्यान्डको राजधानी रेक्युभिक हो। नम्बर 28, हङ्गेरी। पूर्वी युरोपमा पर्ने हङ्गेरी नेपालभन्दा 1.6 गुणा सानो छ। यस देशको क्षेत्रफल 93,030 वर्ग किलोमिटर छ। 96,60,351 जनसङ्ख्या भएको हङ्गेरीको राजधानी बुडापेस्ट हो। नम्बर 27, पोर्चुगल। दक्षिणी युरोपमा पर्ने पोर्चुगल नेपालभन्दा 1.7 गुणा सानो छ। यस देशको क्षेत्रफल 91,568 वर्ग किलोमिटर छ। 1,01,96,709 जनसङ्ख्या भएको पोर्चुगलको राजधानी लिस्बन हो। नम्बर 26, अस्ट्रिया। पश्चिमी युरोपमा पर्ने अस्ट्रिया नेपालभन्दा 1.8 गुणा सानो छ। यस देशको क्षेत्रफल 83,858 वर्ग किलोमिटर छ। 90,06,398 जनसङ्ख्या भएको अस्ट्रियाको राजधानी भियना हो। नम्बर 25, चेक रिपब्लिक। पूर्वी युरोपमा पर्ने चेक रिपब्लिक नेपालभन्दा 1.9 गुणा सानो छ। यस देशको क्षेत्रफल 78,866 वर्ग किलोमिटर छ। 1,07,08,981 जनसङ्ख्या भएको चेक रिपब्लिकको राजधानी पारागुए हो। नम्बर 24, सर्बिया। दक्षिणी युरोपमा पर्ने सर्बिया नेपालभन्दा 1.9 गुणा सानो छ। यस देशको क्षेत्रफल 77,474 वर्ग किलोमिटर छ। 87,37,371 जनसङ्ख्या भएको सर्बियाको राजधानी बेलग्रेड हो। नम्बर 23, आयरल्यान्ड। उत्तरी युरोपमा पर्ने आयरल्यान्ड नेपालभन्दा 2.1 गुणा सानो छ। यस देशको क्षेत्रफल 70,280 वर्ग किलोमिटर छ। 49,37,786 जनसङ्ख्या भएको आयरल्यान्डको राजधानी डब्लिन हो। नम्बर 22, लिथुआनिया। उत्तरी युरोपमा पर्ने लिथुआनिया नेपालभन्दा 2.3 गुणा सानो छ। यस देशको क्षेत्रफल 65,200 वर्ग किलोमिटर छ। 27,22,289 जनसङ्ख्या भएको लिथुआनियाको राजधानी भिल्नियस हो। नम्बर 21, लात्भिया। उत्तरी युरोपमा पर्ने लात्भिया नेपालभन्दा 2.3 गुणा सानो छ। यस देशको क्षेत्रफल 64,589 वर्ग किलोमिटर छ। 18,86,198 जनसङ्ख्या भएको लात्भियाको राजधानी रिगा हो। नम्बर 20, क्रोएसिया। दक्षिणी युरोपमा पर्ने क्रोएसिया नेपालभन्दा 2.6 गुणा सानो छ। यस देशको क्षेत्रफल 56,542 वर्ग किलोमिटर छ। 41,05,267 जनसङ्ख्या भएको क्रोएसियाको राजधानी जाग्रेब हो। नम्बर 19,
बोस्निया हर्जगोविना। दक्षिणी युरोपमा पर्ने बोस्निया हर्जगोविना नेपालभन्दा 2.9 गुणा सानो छ। यस देशको क्षेत्रफल 51,129 वर्ग किलोमिटर छ। 32,80,819 जनसङ्ख्या भएको बोस्निया हर्जगोविनाको राजधानी सारायेभो हो। नम्बर 18 स्लोभाकिया। पूर्वी युरोपमा पर्ने स्लोभाकिया नेपालभन्दा 3 गुणा सानो छ। यस देशको क्षेत्रफल 48,845 वर्ग किलोमिटर छ। 54,59,642 जनसङ्ख्या भएको स्लोभाकियाको राजधानी ब्राटिस्लाभा हो। नम्बर 17 इस्टोनिया। उत्तरी युरोपमा पर्ने इस्टोनिया नेपालभन्दा 3.3 गुणा सानो छ। यस देशको क्षेत्रफल 45,226 वर्ग किलोमिटर छ। 13,26,535 जनसङ्ख्या भएको इस्टोनियाको राजधानी टालिन हो। नम्बर 16 डेनमार्क। उत्तरी युरोपमा पर्ने डेनमार्क नेपालभन्दा 3.3 गुणा सानो छ। यस देशको क्षेत्रफल 43,094 वर्ग किलोमिटर छ। 57,92,202 जनसङ्ख्या भएको डेनमार्कको राजधानी कोपेनहेगन हो। नम्बर 15 नेदरल्यान्ड्स। पश्चिमी युरोपमा पर्ने नेदरल्यान्ड्स नेपालभन्दा 3.6 गुणा सानो छ। यस देशको क्षेत्रफल 41,526 वर्ग किलोमिटर छ। 1,71,34,872 जनसङ्ख्या भएको नेदरल्यान्ड्सको राजधानी अम्स्टर्डम हो। नम्बर 14 स्विजरल्यान्ड। पश्चिमी युरोपमा पर्ने स्विजरल्यान्ड नेपालभन्दा 3.6 गुणा सानो छ। यस देशको क्षेत्रफल 41,290 वर्ग किलोमिटर छ। 86,54,622 जनसङ्ख्या भएको स्विजरल्यान्डको राजधानी बर्न हो। नम्बर 13 मोल्दोभा। पूर्वी युरोपमा पर्ने मोल्दोभा नेपालभन्दा 4.4 गुणा सानो छ। यस देशको क्षेत्रफल 33,843 वर्ग किलोमिटर छ। 40,33,963 जनसङ्ख्या भएको मोल्दोभाको राजधानी किसिनव हो। नम्बर 12 बेल्जियम। पश्चिमी युरोपमा पर्ने बेल्जियम नेपालभन्दा 4.8 गुणा सानो छ। यस देशको क्षेत्रफल 30,510 वर्ग किलोमिटर छ। 1,15,89,623 जनसङ्ख्या भएको बेल्जियमको राजधानी ब्रसेल्स हो। नम्बर 11 अल्बानिया। दक्षिणी युरोपमा पर्ने अल्बानिया नेपालभन्दा 5.1 गुणा सानो छ। यस देशको क्षेत्रफल 28,748 वर्ग किलोमिटर छ। 28,77,797 जनसङ्ख्या भएको अल्बानियाको राजधानी टुराना हो। नम्बर 10 नर्थ म्यासेडोनिया। दक्षिणी युरोपमा पर्ने नर्थ म्यासेडोनिया नेपालभन्दा 5.7 गुणा सानो छ। यस देशको क्षेत्रफल 25,333 वर्ग किलोमिटर छ। 20,83,374 जनसङ्ख्या भएको नर्थ म्यासेडोनियाको राजधानी स्कोफिया हो। नम्बर 9 स्लोभेनिया। दक्षिणी युरोपमा पर्ने स्लोभेनिया नेपालभन्दा 7.3 गुणा सानो छ। यस देशको क्षेत्रफल 20,273 वर्ग किलोमिटर छ। 20,78,938 जनसङ्ख्या भएको स्लोभेनियाको राजधानी लुबियाना हो। नम्बर 8 मोन्टेनेग्रो। दक्षिणी युरोपमा पर्ने मोन्टेनेग्रो नेपालभन्दा 11 गुणा सानो छ। यस देशको क्षेत्रफल 13,812 वर्ग किलोमिटर छ। 6,28,066 जनसङ्ख्या भएको मोन्टेनेग्रोको राजधानी पोडगोरित्सा हो। नम्बर 7 लक्जेमबर्ग। पश्चिमी युरोपमा पर्ने लक्जेमबर्ग नेपालभन्दा 57 गुणा सानो छ। यस देशको क्षेत्रफल 2,586 वर्ग किलोमिटर छ। 6,25,978 जनसङ्ख्या भएको लक्जेमबर्गको राजधानी लक्जेमबर्ग नै हो। नम्बर 6 एन्डोरा। दक्षिणी युरोपमा पर्ने एन्डोरा नेपालभन्दा 315 गुणा सानो छ। यस देशको क्षेत्रफल 468 वर्ग किलोमिटर छ। 77,265 जनसङ्ख्या भएको एन्डोराको राजधानी एन्डोरा ला भेलिया हो। नम्बर 5 माल्टा। दक्षिणी युरोपमा पर्ने माल्टा नेपालभन्दा 467 गुणा सानो छ। यस देशको क्षेत्रफल 316 वर्ग किलोमिटर छ। 441,543 जनसङ्ख्या भएको माल्टाको राजधानी भेलेट्टा हो। नम्बर 4 लिक्टुन्स्टाइन। पश्चिमी युरोपमा पर्ने लिक्टुन्स्टाइन नेपालभन्दा 922 गुणा सानो छ। यस देशको क्षेत्रफल 160 वर्ग किलोमिटर छ। 38,128 जनसङ्ख्या भएको लिक्टुन्स्टाइनको राजधानी फडुट्स हो। नम्बर 3 सान मारिनो। दक्षिणी युरोपमा पर्ने सान मारिनो नेपालभन्दा 2,418 गुणा सानो छ।
यस देशको क्षेत्रफल जम्मा 61 वर्ग किलोमिटर छ। 33,931 जनसङ्ख्या भएको सान मारिनोको राजधानी सान मारिनो नै हो। नम्बर 2 मोनाको। पश्चिमी युरोपमा पर्ने मोनाको नेपालभन्दा 73,458 गुणा सानो छ। यस देशको क्षेत्रफल जम्मा 1.95 वर्ग किलोमिटर छ। 39,242 जनसङ्ख्या भएको मोनाकोको राजधानी मोनाको नै हो। नम्बर 1 भ्याटिकन सिटी। उत्तरी युरोपमा पर्ने भ्याटिकन सिटी नेपालभन्दा 335,264 गुणा सानो छ। यस देशको क्षेत्रफल जम्मा 0.44 वर्ग किलोमिटर छ। जम्मा 800 जनसङ्ख्या भएको भ्याटिकन सिटीको राजधानी भ्याटिकन सिटी नै हो। यी 31 देश बाहेक अर्मेनिया पनि क्षेत्रफलमा नेपालभन्दा सानो छ। यो देशलाई कतै एसियाको कतै युरोपको भनेर उल्लेख गरिएको पाइन्छ। मित्रहरू, यस भिडियोमा प्रयोग भएको जनसङ्ख्या सम्बन्धी तथ्याङ्क worldometer.com र अन्य तथ्याङ्क विकिपेडियाबाट लिइएको हो। मित्रहरू, एउटा कुरो ख्याल गर्नुभयो, यी 31 युरोपेली देश क्षेत्रफलमा मात्र नभएर जनसङ्ख्यामा पनि नेपालभन्दा साना रहेछन्। अब भन्नुहोस्, के नेपाललाई सानो देश भनेर भन्न मिल्ला त? आफ्नो भावना कमेन्ट सेक्सनमा लेख्नुहोला। भिडियो जानकारीमूलक र ज्ञानवर्धक लागेको भए अवश्य पनि लाइक तथा सेयर गर्नुहुनेछ, यो मेरो विश्वास। यस्तै ज्ञानवर्धक भिडियो नियमित हेर्न न्युज नलेजलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियो हेर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।